झैझर्छु खेलमा पर्छु के गर्छु तिमी बिना तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु यो प्लसको साइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले साइडमा हेर्न सक्नुहुन्छ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 8 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने तपाईको फेभरेट फोटो 8 वटा फोटो सिलेक्ट गर्नुहोला। 8 वटा फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनुहोला। अब साथीहरु यसरी एड गरिसकेपछि अब तपाई सिधै पछाडी जानुहोला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने छ, यसमा क्लिक गर्नुहोला र तल डिलिट भन्ने अप्सन छ, डिलिट गरिदिनुहोला। अब साथीहरु तपाई सिधै अगाडि आउनुहोला। अब तपाईले तल हेर्न सक्नुहुन्छ यसरी अप्सन छ, यसरी सार्नुहोला। यसरी सारिसकेपछि यहाँ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ थर्ड नम्बरमा 16.9 को फर्मेट छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले माथि फोटोमा क्लिक गर्नुहोला। फोटोमा क्लिक गरिसकेपछि तपाईले अब फोटोलाई यसरी रोटेट गर्नुहोला। यसरी रोटेट गरिसकेपछि स्क्रिनमा फिड हुने गरी यसरी जुम गर्नुहोला। हेर्न सक्नुहुन्छ। यसैगरी अर्को फोटोमा क्लिक गर्नुहोला। यो फोटोलाई पनि तपाईले यसरी रोटेट गर्नुहोला र यसरी स्क्रिनमा फिड हुने गरी जुम गर्नुहोला। किनभने साथीहरु तपाईले यसरी नै गर्नुपर्ने हुन्छ। तपाईले भिडियो सेभ गरिसकेपछि तपाईको भिडियो राम्रो देखिनेछ। त्यसैले तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी जुम गर्नुहोला। हेर्न सक्नुहुन्छ हरेक फोटोलाई गर्नुपर्ने हुन्छ। तपाईले यसरी रोटेट गर्नुहोला, यसरी जुम गर्नुहोला। हेर्न सक्नुहुन्छ यसरी रोटेट गर्नुहोला, यसरी जुम गर्नुहोला। हेर्न सक्नुहुन्छ यसरी रोटेट गर्नुहोला, यसरी जुम गर्नुहोला। अब साथीहरु यति गरिसकेपछि तपाई सिधै अगाडि आउनुहोला। अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। फोटोको सेकेन्ड मिलाउनको लागि तपाईले अब सुरुको फोटोमा क्लिक गर्नुहोला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 2.0 मा। हेर्न सक्नुहुन्छ 2.0 मा राख्नुहोला। त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नुहोला। तपाईले यो फोटोलाई राख्नु पर्ने हुन्छ 1.9 सेकेन्डमा। हेर्न सक्नुहुन्छ 1.9 सेकेन्डमा। त्यसपछि अब साथीहरु अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 2.0 मा। हेर्न सक्नुहुन्छ 2.0 मा। हेर्न सक्नुहुन्छ एउटा। त्यसपछि अर्को फोटोलाई पनि 2.0 मा दुईटा। त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.9 मा। हेर्न सक्नुहुन्छ 1.9 मा एउटा। त्यसपछि अर्को फोटोलाई पनि 1.9 मा। हेर्न सक्नुहुन्छ 1.9 मा दुईटा। त्यसपछि तपाईको अर्को फोटो छ, यसमा क्लिक गर्नुहोला। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 2.0 मा। हेर्न सक्नुहुन्छ 2.0 मा एउटा। त्यसपछि तपाईको लास्ट फोटो छ, यसलाई पनि 2.0 मा। हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड भइसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। एनिमेसन लगाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नुहोला। सुरुको फोटोमा क्लिक गरिसकेपछि एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले अब सुरुको फोटोलाई लगाउनु पर्ने हुन्छ। वोबल भन्ने एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अब तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डुलम 2 एनिमेसन। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। त्यसपछि तपाईको लास्ट फोटो छ, यो फोटोमा पनि तपाईले पेन्डुलम 2 एनिमेसन लगाउनु होला। अब साथीहरु यति गरिसकेपछि अब ठीक गरिदिनु होला। यसरी ब्याक जानु होला। अब तपाईले
सुरुमा जानुहोला। सुरुमा गइसकेपछि तपाईले अब इफेक्ट लगाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। तल इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँ धेरै इफेक्टहरु छन्, तपाईलाई जुन मन पर्छ त्यो लगाउँदा पनि हुन्छ। मैले यहाँ मुडमा गए। मुडमा गइसकेपछि यहाँ तपाईको छ मेटियर भन्ने इफेक्ट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ ठिक गर्दिनु होला। त्यसपछि अब तपाईले यसलाई यसरी घटाएर फोटोको बराबर राख्नु होला। तल हेर्न सक्नुहुन्छ कपी भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी कपी हुन्छ, यसरी मिलाउनु होला। त्यसपछि फेरि कपी गर्नु होला, यसरी मिलाउनु होला फोटोको बराबर। फेरि कपी गर्नु होला, फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला, फेरि कपी गर्नु होला, यसरी फोटोको बराबर मिलाउनु होला। फेरि कपी गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको इफेक्ट पनि भइसकेको छ, तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले टिकटकको फर्मेटमा तपाईले राख्नको लागि तपाईले यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि अब तपाईले सुरुमा यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो सेभ हुनेछ। तपाईले टिकटकमा हाल्नको लागि तपाईले यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ यो भिडियो सेभ भइसकेको छ, यसरी डन गरिदिनु होला। अब माथि हेर्न सक्नुहुन्छ यहाँ प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईको भिडियो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले भर्खरै सेभ गरेको भिडियो सुरुमा हुन्छ, यसलाई सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ एड गरिदिनु होला। अब तपाईले एड गरिसकेपछि तपाईले लास्टमा जानु होला। लास्टमा गइसकेपछि तपाईको यहाँ इन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गरेर तपाईले यसलाई डिलिट गरिदिनु होला। अब साथीहरु सिधै अगाडि आउनु होला। अब तपाईले यसरी अप्सन सार्नु होला। यसरी सारिसकेपछि तपाईको फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ। तपाईको टिकटकको फर्मेट यहाँ सेकेन्ड नम्बरमा छ, 9.16 को फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ माथि भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तपाईले यसरी सार्नु होला। यसरी सारिसकेपछि यहाँ एडिट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ रोटेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको यो भिडियो रेडी भइसकेको छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको साउन्डको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईलाई सिधै यो भिडियो खुल्नेछ। यो भिडियो खुलिसकेपछि तपाईले त्यो साउन्डलाई एड फेभरेटमा राख्नु होला। एड फेभरेटमा राखिसकेपछि तपाईले यो भिडियोलाई सेभ गरिसकेपछि त्यो साउन्ड युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईको यो भिडियो तपाईको ग्यालेरीमा सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।